ल आज चाहिँ मैले यो अन्तरिक्षमा प्रवेश गर्ने राष्ट्रहरूको क्रमसँग सम्बन्धित क्वेसन चाहिँ लिएर आएको छु। यो ट्रिकबाट ल्याएको छु। ट्रिक हेर्नु होला एकदम। यो चाहिँ यो राष्ट्रहरूको क्रम चाहिँ हामीलाई पहिलेदेखि थाहा थियो। यसको ट्रिक चाहिँ RAFJCI हो है। यो चाहिँ हामीलाई अलरेडी थाहा छ। र आर भनेको के त भन्दाखेरि रुस, त्यसै गरी ए भनेको अमेरिका, त्यसै गरी एफ भनेको फ्रान्स, जे भनेको जापान, सी भनेको चीन र आई भनेको चाहिँ हाम्रो चाहिँ भारत है। यो RAFJCI-बाट चाहिँ हामीले पहिला अन्तरिक्षमा प्रवेश गर्ने राष्ट्रहरूको क्रम चाहिँ यो हुन्छ। सबैभन्दा पहिले अन्तरिक्षमा प्रवेश गर्ने राष्ट्र कुन हो भन्ने क्वेसन हुन्छ, अथवा यिनीहरूको क्रम मिलाउने हुनसक्छ। र डेटलाई पनि मैले अस्ति ट्रिक बनाएको छु। ल सबैको चाहिँ 19 है। सबैको चाहिँ 1900 नै हो। अब यसपछि चाहिँ यसलाई सुरुलाई चाहिँ सम्झिनलाई 57, यसलाई 58, त्यस्तै गरी यसलाई 65, यसलाई 70, यसलाई 70, यसलाई चाहिँ 75 है। यसरी चाहिँ हामीले यो डेट पनि याद गर्छौँ। र यसको मन्थहरू याद गर्नको लागि यसको मन्थहरूलाई पनि मैले ट्रिकमा चाहिँ लिएको छु। यसलाई चाहिँ हामी सबभन्दा सुरु 10, 1, 11 अनि 2, 4, 4 यसरी चाहिँ हाम्रो यो मन्थ पनि क्लियर हुन्छ है। 10, 1, 11, 11 है। यहाँ चाहिँ 11 हुन्छ। त्यस्तै गरेर चाहिँ यो डे चाहिँ याद गर्नको लागि चाहिँ यहाँ हामी 4, त्यसपछि 3, त्यसपछि 2, त्यसपछि 1, त्यसपछि 2, त्यसपछि 1 सजिलो छ एकदमै ट्रिक चाहिँ। यो 4 को स्क्वायर 16 हुनु भएर 16 लेख्छौँ हामीले। अनि 1 र 6 7 हुन्छ। 7 को स्क्वायर 49 हुने भएर यहाँ 49 लेख्छौँ। यो र यो चाहिँ अलरेडी ठिक छ। यो चाहिँ सम्झिनु पर्यो है। यो डेट पनि यसरी चाहिँ ट्रिक चाहिँ लगायो भने डेट पनि क्लियर हुन्छ। र पहिलो यान कुन हो भन्ने कुरा, जुन चाहिँ पठाएको यान भनौँ न है, पहिलो भन्दा पनि पठाइएको यान कुन यान चाहिँ पठाएको थियो भन्ने क्वेसनको लागि चाहिँ जस्तै रुसले सर्वप्रथम पठाएको रहेछ र त्यो यानको नाम के हो भन्ने यो यसकोलाई पनि हामी ट्रिकमा हेर्न सक्छौँ। ट्रिक चाहिँ हामीले के गर्नु भने यसलाई SEAC मा ओ, त्यसपछि चाइना,